नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म खुशबु दास। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जनआन्दोलन दिवस अर्थात् 30 वर्षसम्म चलेको पञ्चायती शासन अन्त्य भएको दिनको सम्झना। जनआन्दोलनको बलमा सत्तामा पुगेका दलहरूले नै यसको महत्त्व बिर्सेको आरोप। राजनीतिक क्षेत्रमा चुलिँदै गएको विसङ्गति विरुद्ध खबरदारी गर्न उपप्रधानमन्त्री ईश्वर पोखरेलको आह्वान। राजनीतिक अगुवाहरूमा पद र कुर्सी मोहको कोलाहल देखिएको टिप्पणी। एमालेको खनाल नेपाल समूहद्वारा बागमती प्रदेशमा समानान्तर कमिटी घोषणा। अष्टलक्ष्मी शाक्यको संयोजकत्वमा 175 सदस्य समानान्तर कमिटी गठन। नेकपा माओवादी केन्द्रले 4 जना सांसदलाई हटाएको पत्र सांसद सचिवालयमा बुझायो। लेखराज भट्ट, टोप बहादुर राई माझी, प्रभु शाह र गौरी शङ्कर चौधरी सांसदबाट हट्ने। कोरोना रोकथामको लागि लकडाउन नगर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको स्पष्टोक्ति। सबै किसिमका प्रभावकारी कदमहरू चाल्न सरकार तयार। थप 2 कार्यकाल राष्ट्रपति बन्ने विधेयकमा हस्ताक्षर गरेसँगै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सन् 2036 सम्म सत्तामा रहने, रुसमा सबैभन्दा बढी शासन गर्ने व्यक्ति बन्ने। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनल अन्तर्गत पहिलो लेगमा स्पेनिस क्लब रियल मड्रिडको जित। मड्रिडसँग लिभरपुल 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। 2046 साल नेपाली राजनीतिमा महत्त्वपूर्ण वर्षको रूपमा रहेको छ। 30 वर्षसम्म निर्दलीय पञ्चायती शासन मार्फत मुलुकलाई नियन्त्रण गर्ने प्रणाली विरुद्धको लडाईँ भएकोले पनि सो वर्ष महत्त्वपूर्ण छ। सो आन्दोलन मार्फत दलहरूले राजनीतिक स्वतन्त्रता मात्र पाएनन्, मुलुकले शासन सत्तामा पुग्ने अवसर समेत पाए। तर पछिल्लो समय राजनीतिक दलहरूले सो ऐतिहासिक दिनलाई भुल्दै गरेको आरोप लाग्ने गरेको छ। यस्तो हुनुमा दलीय नीति गौण हुनु र राजनीतिमा व्यक्ति प्रधान हुँदै जानु रहेको विश्लेषण हुने गरेको छ। 2046 सालको जनआन्दोलनको बलमा 30 वर्षे निर्दलीय पञ्चायती शासकलाई घुँडा टेकाएको दिन चैत्र 24। लाठी, गोली र दमनको प्रवाह नगरी सडकमा निस्केर शासकलाई चुनौती दिएको दिन चैत्र 24। तर यो दिन विगत 29 वर्षदेखि आफ्नै सुरमा आउँदै जाँदै गरेको छ। निरङ्कुश शासन व्यवस्थाबाट मुलुकका राजनैतिक दललाई स्वतन्त्रता प्रदान गरेको यो दिनलाई कुनै पनि दलले आत्माबाटै सम्मान भने गरेको कहीँ कतै देखिएको छैन। यही आन्दोलनको सफलताकै कारण मुलुकका राजनैतिक दलले आफ्नो हैसियत बढाएका हुन्। आन्दोलनले नै बहुदलीय प्रजातन्त्रलाई संस्थागत गर्दै राजनैतिक दललाई खुल्ला वातावरण मात्रै उपलब्ध गराएन, उनीहरूलाई आफ्नै विचार र सिद्धान्तका आधारमा राजनैतिक गतिविधि सञ्चालनको अवसर दिँदै आजसम्मको यात्रा तय गर्न सुगम समेत बनाइदिएको थियो। राजनैतिक दलहरूको हैसियत बढाएर उनीहरूको प्रधानताको ग्यारेन्टी समेत यसै आन्दोलनले गरेको हो। तर आज उक्त आन्दोलनले स्थापित गरेका मान्यता नै हराएका छन्। दलको हैसियतलाई गौण बनाउँदै राजनीति व्यक्तिमुखी हुँदै गएको छ। दलीय नीति गौण बनेका छन्। दलको नेता यति बेला प्रधान बन्दै गएको छ। यसैले पनि होला आजको दिन मुलुकका राजनैतिक दलहरूका लागि गौण बन्दै गएको हो। जनआन्दोलनलाई दलले होइन, जनताले मात्रै सम्झनु पर्ने दुर्भाग्यपूर्ण स्थितिमा यति बेला मुलुकको राजनीति अगाडि बढेको छ। जनताको मनमा सीमित भएको छ जनआन्दोलन 2046 यति बेला। त्यसैले यति बेला यो जनताको दिवस बन्दै गएको छ। जनस्तरबाट मात्र यस दिनलाई सम्झना गर्ने गरिन्छ। तत्कालीन वाम मोर्चा र काङ्ग्रेसले गरेको संयुक्त आन्दोलन उत्कर्षमा पुगेको थियो 2046 चैत्र 24 गते। आन्दोलन थेग्न नसकेर तत्कालीन राजा वीरेन्द्रले मरिचमान सिंह श्रेष्ठलाई प्रधानमन्त्रीबाट हटाएर आफू आफ्ना कदमलाई पछाडि सार्ने सन्देश दिएका थिए। चैत्र 24 गते वाम मोर्चाका तर्फबाट नेपाल बन्द घोषणा गरिएको थियो। जनताले विद्रोह गरे। परिणामस्वरूप राजा वीरेन्द्रले चैत्र 26 गते वाम मोर्चा र काङ्ग्रेससँग सम्झौता गरेर बहुदलको घोषणा गरेका थिए। चैत्र 24 गते आन्दोलन उत्कर्षमा उक्लिनका लागि यसअघि भएका अन्य धेरै आन्दोलनलाई आधार पनि नबनाइएको होइन। राजा महेन्द्रले तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई सत्ताच्युत गरेर 2017 साल पुस
पुस 1 गते सत्ता आफ्नो हातमा लिएपछि त्यो कदम विरुद्ध साना ठूला आन्दोलनहरू निरन्तर भइरहे। यसबीचमा कम्युनिस्टहरूले झापामा सशस्त्र विद्रोह नै गरेका थिए। योभन्दा अघि नेपाली कांग्रेसले पनि सशस्त्र विद्रोहको प्रयास गरेको थियो। यसै क्रममा 2036 सालमा प्रजातन्त्रका लागि ठूलो जनआन्दोलन भयो। तत्कालीन राजा वीरेन्द्रले जनमत संग्रहको घोषणा गरेर त्यसलाई सामसुम बनाउने प्रयास गरेका थिए। सुधारिएको पञ्चायतकी बहुदल भन्ने दुईवटा विषयमा जनमत संग्रह घोषणा गरियो। करिब 4 लाख भन्दा बढी मत सुधारिएको पञ्चायतको पक्षमा आएपछि पञ्चायतले विजय हासिल गरेको घोषणा गरियो। यो घोषणालाई कांग्रेसले स्वीकार गरेको थियो। जनमतलाई धोखा भन्दै तत्कालीन मालेले बहिष्कारै नीति लियो। मालेले लिएको बहिष्कारको नीति र पञ्चायतले बहुदलको तुलनामा 4 लाख बढी मात्रै मत पाएको यो घटनालाई राजनैतिक विश्लेषकहरूले जनमतमा पञ्चायतलाई जिताउनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा तत्कालीन मालेको समेत भूमिका रहेको विश्लेषण गरेका थिए। पञ्चायती संविधानमा संशोधनपछि जनताका मौलिक अधिकारमा केही प्रगति जस्तो देखिए पनि त्यो एउटा चाल मात्र भएको राजनीतिक दलहरूले बुझ्न पुगे। सानातिना आन्दोलन जारी नै रहे। 2046 सालमा आइपुग्दा नेपाली कांग्रेस र संयुक्त वाम मोर्चाले संयुक्त आन्दोलन गर्ने र प्रजातन्त्रका लागि संघर्ष गर्ने घोषणा गरे। उनीहरूले 2046 फागुन 7 गतेको दिनलाई आन्दोलन सुरु गर्ने दिन रोजे। सो अनुसार चैत 24 मा आन्दोलन उत्कर्षमा पुगेको थियो। चैत 24 राजनीतिक परिवर्तनका लागि अर्को महत्वपूर्ण दिन पनि मानिन्छ। दोस्रो जनआन्दोलनको सुरुवात पनि दलहरूले 2062 चैत 24 मा नै थालेका थिए। त्यसले राज संस्था अन्त्य गरी देशमा गणतन्त्र स्थापना गर्यो। 2046 सालको जनआन्दोलनले राजनीतिक स्वतन्त्रतासँगै अभिव्यक्ति स्वतन्त्रता पनि दिएको थियो। लौह पुरुष गणेशमान सिंह नेतृत्वको अहिंसात्मक आन्दोलन पनि थियो। त्यो शान्तिपूर्ण सत्याग्रही आन्दोलनबाटै शासकलाई घुँडा टेकाउन सकिने महत्वपूर्ण नजिर स्थापित भएको थियो। 2046 सालको आन्दोलनमा छिमेकी भारतको पनि सहयोग थियो। गणेशमान सिंहको चाक्सीबारी स्थित निवासमा त्यसबेला भारतीय नेता चन्द्रशेखर लगायतले आन्दोलनप्रति ऐक्यबद्धता जनाएका थिए। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। उपप्रधानमन्त्री ईश्वर पोखरेलले राजनैतिक क्षेत्रमा विकृति विसङ्गति चुनिँदै गएको भन्दै त्यस विरुद्ध खबरदारी गर्न आह्वान गर्नु भएको छ। काठमाडौँमा मंगलबार कवि एवं नाटककार स्वर्गीय गोपाल प्रसाद रिमालका बारेमा लेखिएको पुस्तक लोकार्पण समारोहमा उहाँले पछिल्लो समय देखा परेका राजनैतिक विसङ्गति विरुद्ध खबरदारी गर्नुपर्ने आवश्यकता औलाउनु भएको छ। स्वर्गीय रिमालले आफ्ना रचनाहरूमा सधैँ राजनैतिक विकृति विसङ्गतिलाई तीखो कटाक्ष जबरजस्त धावा बोल्ने गरेको प्रसंग उल्लेख गर्दै उहाँले अहिले पनि मुलुकमा त्यस्ता विसङ्गतिहरू चुनिँदै गएकाले त्यस विरुद्ध उभिनु पर्ने बताउनु भएको छ। कि वास्तवमा राजनीतिक क्षेत्रमा विकृति विसङ्गतिहरू प्रशस्त देखिन्छन्। कुनै बेला त चुलिएको देखिन्छ। तपाईहरुले भन्नुभयो अहिले के छ त? अहिले पनि मैले नलुकाइकन भन्न चाहन्छु, राजनीतिक क्षेत्रमा विकृतिहरू विसङ्गतिहरू चुलिएका छन्। उहाँले राजनीतिक दलका अगुवाहरूमा विकसित हुँदै गएको व्यक्ति केन्द्रित स्वार्थ देखेर आफूलाई लज्जाबोध हुने गरेको बताउनु भएको छ। उपप्रधानमन्त्री पोखरेलले राजनीतिक वृत्तमा अगुवाहरूमा पद र कुर्सी मोहको कोलाहल देखिएको टिप्पणी समेत गर्नुभयो। नेकपा एमालेको नेपाल खनाल पक्षले बागमती प्रदेशमा अलग्गै कमिटी गठन गरेको छ। मंगलबार बल्खुमा एक कार्यक्रमको आयोजना गरी सो पक्षले बागमती प्रदेश कमिटीको गठनको घोषणा गरेको हो। पछिल्लो समय पार्टीमा समानान्तर कमिटी गठन गरिरहेको सो पक्षले अष्टलक्ष्मी शाक्यको संयोजकत्वमा 175 जना सदस्यीय कमिटी गठन गरेको हो। 13 वटा जिल्लाका प्रतिनिधि उपस्थित कमिटीमा केदार नेउपाने सह संयोजक हुनुहुन्छ भने रचना खड्का सचिव हुनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2075 ज्येष्ठ 2 गतेको कमिटीलाई मान्यता नदिई आफू खुशी संगठन निर्माण गर्दै गएकोले सिङ्गो पार्टी पंक्तिमा निराशा फैलिरहेको नेता माधव कुमार नेपालको आरोप छ। हामी पनि एउटै ठाउँमा वहाँ पनि हामी भेला हुनेछौँ र त्यही हिसाबले संगठनलाई
नयाँ सिराबाट अघि बढाएर लानेछौँ एउटा हामीले आशा गऱ्यौँ र हाम्रा आशा र अपेक्षाका विपरीत उहाँले एकपछि अर्को गुटगत भेदाहरू आयोजना गर्नुभयो। गुटगत तरिकाले यो पार्टीलाई आफ्नो वरिपरि घुमाउने काम गर्नुभयो। पार्टी एकता कायम राख्न, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न, वामपन्थी शक्तिलाई मूलधारको राजनीतिमा स्थापित गर्ने नेता नेपालले बताउनुभयो। त्यही सङ्कल्प अनुरूप गण्डकी प्रदेश पश्चात बागमती प्रदेशमा पनि प्रदेश स्तरीय सङ्गठन निर्माण गर्दै अगाडि बढेको उहाँको भनाइ छ। एकतालाई कायम राख्न, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न, कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ उचाइमा पुर्याउन, वामपन्थी शक्तिलाई नेपाली राजनीतिको मूलधारको रूपमा स्थापित गर्न हामीले अगाडि बढ्ने सङ्कल्प गर्यौँ। हो त्यही सङ्कल्प अनुरूप गण्डकी प्रदेश पश्चात अहिले बागमती प्रदेश स्तरीय रूपमा सङ्गठन निर्माण गर्ने घोषणा गर्दै अगाडि बढेको। उहाँले पार्टी जोगाउन आफूले प्रयत्न गरे पनि अध्यक्ष ओलीको कारण पार्टी फुटको दिशामा अघि बढेको बताउनु भएको छ। तर आफूले भने आगामी दिनमा कम्युनिस्ट आन्दोलनमा लाग्न चाहनेलाई स्वागत गर्ने उद्घोष समेत गर्नुभएको छ। सर्वोच्च अदालतद्वारा बिग्रिएको नेकपा एमाले समानान्तर कमिटी गठनको कसरतमा जुटेको छ। नेकपा एमालेको नेपाल खनाल पक्ष यति बेला पार्टीमा समानान्तर कमिटी गठन गर्ने कसरतमा लागेको हो। पछिल्लो समय पार्टीमा कारबाहीको श्रृङ्खला चलेसँगै समानान्तर कमिटी गठनको अभ्यास सुरु भएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई आफू खुसी चलाएको र पार्टीको लागि लामो समय त्याग गरेका नेतालाई कारबाही गरेकाले त्यस्तो अवस्था आएको नेता राजेन्द्र प्रसाद पाण्डेको भनाइ छ। पार्टीमा यस्तो प्रवृत्ति परिवर्तन गर्न कोसिस गर्ने, त्यसो हुन नसके छुट्टै पार्टी गठन गर्नुपर्ने अवस्था आउन सक्ने उहाँको भनाइ छ। मानसिकतामा छैनौँ, त्यसैले हामीले हाम्रो पार्टी नेकपा एमाले नै हो भनेका छौँ। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गल्ती गरे भनिरहेछौँ। हाम्रो पार्टीको अध्यक्ष नै होइन भने होइन नि त, हामीले गल्ती गरे भनिरहेछौँ। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली सच्याउनुपर्छ, उनले चालेको कदम बेठिक छ, सर्वोच्च अदालतको फैसलाको पनि उनले उल्लङ्घन गरे भनिरहेछौँ। त्यस हुनाले सच्याउनको लागि हामी धेरै कोसिस गर्छौँ। धेरै कोसिस गर्दा नि सचेनन् भने यो आखिर त्यही ठाउँमा पुग्छ, नेपालको कम्युनिस्ट आन्दोलन धराशायी हुन्छ। यस्तै गरी एमाले नेता विरोध खतिवड़ाले भने पार्टीमा देखिएको पछिल्लो गतिविधिले जनतामा समेत नकारात्मक सन्देश गएको बताउनु भएको छ। पार्टीको संस्थापन पक्षमा यस्तै प्रवृत्ति नसचे छुट्टै कदम चालेर अगाडि बढ्ने उहाँको भनाइ छ। र त्यो दुखी जनता दुखी नहुन् भन्नलाई हामीले सक्दो प्रयत्न पनि गऱ्यौँ। तर चाहिँ नि अर्को पक्षका साथीहरूले यो जनताको तपाईँले जुन भन्नुभयो त्यो पीडालाई उहाँहरूले महसुस गरिदिनु भएन। तपाईँहरू धैर्य गर्नुहोस्, यस्तो उत्तौलो कामहरू उद्दण्ड कामहरू केही समयको लागि मात्रै टिक्छन्, बाँच्छन्, अन्यथा एउटा बिन्दुमा पुगेर पानीको फोका जस्तो यो फुट्छ र सरल ढङ्गले नदी आफ्नो ढङ्गले बग्छ। पछिल्लो समय एमालेमा स्पष्ट रूपमा दुई किता देखिएको छ। संस्थापन पक्ष यति बेला पार्टीमा अटेर गर्नेलाई कारबाही गरिरहेको छ भने अर्को समानान्तर कमिटी गठनमा व्यस्त देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कर्णाली प्रदेश सरकार अपदस्थ गर्ने कोसिस भइरहेको दावी गर्नुभएको छ। रुकुम पश्चिममा आयोजित जनसभालाई मंगलबार सम्बोधन गर्दै प्रचण्डले सरकार बचाउन अन्तिम प्रयत्न गर्ने बताउनुभयो। सबै मिलेर सरकार अपदस्थ गरे पनि आफूहरू प्रतिपक्षमा बस्ने र फेरि सरकार कब्जा गर्ने अवस्थामा आइपुग्ने उहाँको भनाइ छ। यस्तै गरी आफूलाई पार्टीबाट धोका दिने नेताहरूको बारेमा सम्झिँदा पछुतो लागेको उहाँको भनाइ छ। आफूलाई संविधान सभाको निर्वाचनका बेला बम प्रहार गर्नेलाई गृहमन्त्री बनाएर गल्ती गरेको उहाँले बताउनुभयो।
नेकपा माओवादी केन्द्रले पार्टी परित्याग गरी एमाले प्रवेश गरेका 4 जना सांसदलाई सांसदबाट हटाएको पत्र सँगै संसद सचिवालयमा बुझाएको छ। प्रतिनिधि सभाको 4 जना सांसदहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरी शंकर चौधरीलाई सांसद पदबाट हटाउन लेखेको पत्र माओवादी केन्द्रले मंगलबार संसद सचिवालयमा बुझाएको हो। 4 जना सांसद अहिले मन्त्री छन्। उनीहरू नेकपा एमाले पार्टीको केन्द्रीय सदस्यमा पनि मनोनित भएका छन्। संसद सचिवालयले पत्र अनुसार कारबाही प्रक्रियाको सूचना जारी गरेपछि उनीहरू सांसद पदबाट औपचारिक रूपमा हट्नेछन्। संसद चलेको बेला सांसदबाट हटाइएको सूचना प्रतिनिधि सभा बैठकमा सभामुखले जानकारी दिनुपर्ने कानूनी व्यवस्था छ। राष्ट्रिय सभामा माओवादीबाट निर्वाचित रामबहादुर थापालाई पनि हटाउने माओवादीले निर्णय गरेको छ। त्यसको जानकारी केही दिनमा मात्रै संसद सचिवालयलाई दिने माओवादी नेताहरूले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना रोकथामका लागि सरकार लकडाउन नगर्ने मनस्थितिमा नरहेको स्पष्ट पार्नु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाल हेल्थ कन्क्लेभ 2021मा मन्त्री त्रिपाठीले लकडाउनमा नजाने स्पष्ट गर्नुभएको हो। उहाँले लकडाउन भन्दा अगाडि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदमहरू चाल्न सरकार तयार रहेको उल्लेख गर्नुभयो। छिमेकी मुलुकमा कोभिडको नयाँ लहर आएकोले नेपालले सीमा नाकामा एन्टिजेन परीक्षण सुरु गरेको पनि मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। हामी यो चाहदैनौँ कि नेपाल फेरि पनि लकडाउनको अवस्थामा जाओस्। लकडाउन भन्दा अगाडि जति महत्त्वपूर्ण र प्रभावकारी कदमहरू छन् सरकार ती सबै कदमहरू चाल्न तयार छ र त्यसको तयारी गरिरहेको छ। चीनबाट अनुदानमा उपलब्ध कोरोना विरुद्धको खोप अभियान बुधबारदेखि सुरु हुने पनि मन्त्री त्रिपाठीले बताउनुभयो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पत्रकार महासंघको 26औं महाधिवेशन अन्तर्गत आज हुने निर्वाचनबाट नयाँ नेतृत्व चयन हुँदैछ। चुनावको प्रचार प्रसारमा लागेका उम्मेदवारहरू विभिन्न आश्वासन बाँडेर मत माग्न भने भ्याइ नभ्याइ छन्। हाम्रा सहकर्मी बटुकराज गिरीले महासंघको नेतृत्वमा तपाईको उम्मेदवारी किन भनेर सोध्नु भएको छ। नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनको चुनाव भोलि हुँदैछ। यो महाधिवेशनको चुनावमा पत्रकारहरूले उम्मेदवारी दिएका छन्। उहाँहरूको उम्मेदवारी केका लागि के साँच्चै उहाँहरूले प्रतिबद्ध गरे अनुसार पत्रकारको हक हितको लागि काम होला? उहाँहरूको भनाइ के छ त? पेशागत सुरक्षा, पेशागत हक हित, साना स्वरोजगारमूलक मिडियाहरूको प्रवर्धन लगायत यिनीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने र अर्को कुरा महिलाहरू अब नेतृत्व तहमा अझै आउनुपर्छ, अगाडि आउनुपर्छ र यसलाई साझा र छाता संगठनको रूपमा पत्रकार महासंघलाई लानुपर्छ। श्रमजीवी पत्रकारहरूको लागि हो, श्रमजीवी पत्रकारहरूको हक हितको लागि जो अन्यायमा परेका छन्, जसले न्याय पाएका छैनन्, यी यस्ता पत्रकारहरूको लागि चाहिँ मेरो उम्मेदवारी छ। उनीहरूको आवाज बोल्ने छ, उनीहरूको समस्याहरूको चाहिँ मबाट बोलिनेछ। पत्रकार महासंघ पत्रकारहरूको छाता संगठन नभएर गैर पत्रकारहरूको छाता संगठन पो बन्दैछ कि भन्ने हाम्रो चाहिँ आभास हो। त्यसकारण लेख्ने वर्गले जित्नुपर्छ, ठेकदारले होइन। तपाईँको त्यो के अरे दलालीले, जग्गा दलालीले बेच्ने यो यसमा जित्दैन। जसले श्रमजीवी छ, जसले बाइलाइन आउँछ, त्यो पत्रकारले जित्नुपर्छ भनेर मेरो स्वतन्त्र रूपमा उम्मेदवारी हो। यो अपाङ्गता मैत्री सञ्चार निर्देशिकालाई पनि कार्यान्वयनमा ल्याउनु पर्ने छ। हाम्रो आम अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ नि सञ्चार माध्यमले अपाङ्गता भएका व्यक्ति कसरी लेख्ने, कसरी बोल्ने, उखान टुक्काहरू प्रयोग गर्ने कि नगर्ने, अपाङ्गताका शब्द चयनमा कसरी ध्यान दिने भन्ने कुरामा पनि मैले यस प्रदेश खुल्ला होइन, उपत्यका प्रदेशको खुल्लामा मैले उम्मेदवारी दिएको छु। श्रमजीवीहरूको हक हितको लागि हामी पत्रकारहरूले आवाज उठाएनौँ भने कसले आवाज उठाउँछ? त्यो भएर हामीले आवाज उठाउने हो। विशेष गरेर काठमाडौँ उपत्यकाको भनेको साना तथा स्वरोजगारमूलक मिडियाहरू सञ्चालन भइरहेका छन्। ती स्वरोजगारमूलक मिडियाहरूको उत्थानको लागि, उनीहरूको विकासको लागि उनीहरूलाई कसरी दिगो रूपमा चाहिँ विकसित गर्न सक्छौँ। सानो लगानीहरूको चाहिँ धेरै सङ्ख्या रहेको छ। सानो मिडियाले चाहिँ अहिले आफै सम्पादक, आफै प्रकाशक भएको कारणले गर्दाखेरि यो सानो लगानीलाई प्रमोट गरेर यिनीहरूको संरक्षण गर्नको लागि पनि मेरो पहिलो
प्राथमिकता हुन्छ। ठुलो मिडिया हिजो ठुलो मिडियाहरू चाहिँ अहिले किनभने लोकतन्त्रको लागि पनि यो सानो मिडियाले अहम भूमिका खेलेको छ। हामी पारिश्रमिक मान्छे परिश्रमी मान्छे पनि हौँ। हामी श्रमजीवीको मत श्रमजीवीलाई, यति खास सही एन्सर यति मात्र हो। अनि अप्सरा गौतमले उम्मेदवारी दियो, उम्मेदवारी दिने बेला चुनावको लागि यस्तो यस्तो एजेन्डा राख्यो। म त्यस्तो कुनै पनि भ्रममा राख्दिनँ अनि कुनै गुनासो गर्ने ठाउँ पनि राख्दिनँ। उहाँहरूले आएर मलाई डाइरेक्ट भन्न सक्नुहुन्छ तैँले यो गरेकी थिइस्, ल गरेर देखा भन्नु भने म गरेर देखाउन सक्छु। उम्मेदवारी दिएका पत्रकारहरूको भनाइअनुसार उहाँहरूले सम्पूर्ण पत्रकारहरूको हक हितको लागि काम गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। के साँच्चै उहाँहरूले जनाए प्रतिबद्धता अनुसार काम होला या नहोला त्यो त भोलिको दिनमा थाहा होला। क्यामेरामा प्रदीप खलानका साथमा बटुकराज गिरी, काठमाडौँ। लुम्बिनी प्रदेश सरकारले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य गरेको छ। पछिल्लो समय नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपा मिलेर एमाले नेतृत्वको सरकार ढाल्ने तयारी रहेको चर्चा चलेको छ। यही बीच प्रदेश सरकारले अधिवेशन अन्त्य गरेको हो। मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने सन्दर्भमा जसपा अनिर्णित रहँदा माओवादी केन्द्र र कांग्रेसले त्यसको प्रक्रिया अगाडि बढाउन सकेन। 87 सदस्य प्रदेश सभामा एमालेका 41, माओवादी केन्द्रका 20, कांग्रेसका 19, जसपाका 6 र राष्ट्रिय जनमोर्चाका 1 सांसद छन्। यसअघि एमाले र माओवादी मिलेर बनाएको सरकार पछिल्लो समय यी दलबीचको विग्रहका कारण कमजोर बनेको छ। जसपामा पनि पूर्व राजपा निकट सांसदका कारण प्रक्रिया अघि नबढेको बताइएको छ। यसअघि मुख्यमन्त्री पोखरेल विरुद्ध सोमबार नै अविश्वास प्रस्ताव दर्ता गर्ने तयारी रहेको बताएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनिरा सुबेका 3 जना निवर्तमान सचिवलाई कारबाही गरेको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै संगठनका अध्यक्ष ऐन महरले 3 निवर्तमान सचिवलाई कारबाही गरेको जानकारी दिनुभएको हो। संगठनको निर्देशन विपरीत काम गरेको भन्दै निवर्तमान सचिव र सुदेश पराजुले ओसिम आलम र आरती लामालाई अनिरा सुबेको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। अनिरा सुबे अध्यक्ष महर एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका हुनुहुन्छ भने कारबाही गरेका 3 जना वरिष्ठ नेता माधव कुमार नेपाल पक्षमा हुनुहुन्छ। कारबाहीमा परेका 3 जना सहितका नेताहरूद्वारा गत 10 चैतमा अनिरा सुबेको समानान्तर कमिटीको घोषणा गरिएको थियो। नवघोषित समानान्तर कमिटीमा पराजुली अध्यक्ष, आलम सह अध्यक्ष र लामा महासचिव रहेका हुनुहुन्थ्यो। 3 सचिवलाई सोधेको स्पष्टीकरण नदिएकाले संगठनको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको बताइएको छ। खोटाङको साकेला गाउँपालिकामा खेर जाने मकैको खोसेलाबाट विभिन्न किसिमका खेलौना तथा सजावटका सामग्री निर्माण गर्न थालिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मकै जोन खोटाङ र साकेला मावि रतनछाको संयुक्त लगानीमा आधारभूत सिपमूलक तालिम प्रदान गरेपछि स्थानीयले खेलौना तथा सजावटका सामग्रीहरू निर्माण गर्न थालेका हुन्। खोटाङको साकेला गाउँपालिकामा खेर जाने मकैको खोसेलाबाट विभिन्न किसिमका खेलौना तथा सजावटका सामग्री निर्माण गर्न थालिएको छ। 2073 सालदेखि सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत स्थानीयलाई मकैको खोसेलाबाट विभिन्न किसिमका खेलौना तथा सजावटका सामग्रीहरू निर्माण गर्न सिकाइएको हो। कुल 1,43,000 को लागतमा स्थानीयलाई सिपमूलक तालिम दिएको हो। सिपमूलक कार्यक्रममा खोटाङ, भोजपुर, सिराहा लगायत जिल्लाका 21 जना सहभागी थिए। तालिम अवधिमा हामी खोसेलाबाट यस्तो ब्यागहरू बन्यौँ, डलहरू बन्यौँ। केटिएमबाट आउनुभएको म्यामले डलहरू बन्न सिकाउनुभयो। टिक्टरबाट आउनुभएको थिए एकजना म्याम, उहाँले पनि सिकाउनुभयो कि यस्तो सामग्री बन्छ भनेर भन्नुभयो। अनि थाहा भयो कि खोसेलाबाट पनि यति राम्रो राम्रो सामग्री बन्दो रहेछ भनेर हामीलाई थाहा भयो। त्यो मकैको खोसेला भनेर यस्तो हुन्छ भनेर हामीलाई थाहा पनि थिएन होइन। तपाईँ खास गरेर यो घाँस जस्तै हामी अहिले घाँस जस्तै होइन हामीको प्रयोग गर्थे।
तर आज यो प्रकाश सरको कारणले गर्दा यो म्याम एउटा हलेसीको म्याम एउटा काठमाडौँबाट आउनुभएको म्यामले हामीलाई यस्तो यस्तो हुन्छ भनेर यस्तो सामग्री यस्तो यस्तो बन्छ भनेर हामीले सिकाएको अनि बल्ल थाहा पायो अनि यस्तो यस्तो हुन्छ भनेर हामीले थाहा पनि थिएन कि अनि हामीहरू 4-5 प्रकारको सामानहरू बनाएको छु। यसबाट राम्रो आम्दानी हुनुको साथै खोसेलाबाट अझै धेरै किसिमका सामग्रीहरू बनाउन सकिने प्रशिक्षकको भनाइ छ। किरिङहरू, सानो टी म्याटहरू अनि जुन डाइनिङ टेबलमा राख्ने डाइनिङ टेबलको म्याटहरू त्यस्तो। परियोजनाले मकैको बिउ निशुल्क वितरण, मकैमा लाग्ने रोग पहिचान गरी नियन्त्रण तथा विषादी वितरण साथै अत्याधुनिक कृषि औजारहरू अनुदानमा समेत वितरण गर्दै आएको छ। उत्पादित सामग्रीको बजार व्यवस्थापनमा पनि परियोजनाले पहल गर्ने बताएको छ। सामान्यतया हामीले तालिमका कार्यक्रमहरू सञ्चालन गर्यौं। अलिकति उन्नत उत्पादकता बढाउनको लागि उन्नत मकैका कामहरू गर्नुपर्छ, उन्नत मकैका बिउहरू बाँड्ने कार्यक्रम गर्यौं र अरू सामान्य अब बिउ भण्डारणको लागि प्रशोधनको लागि भवनहरू बनाउने कार्यक्रम गर्यौं। कहीँ भर्खर सुधारका कार्यक्रमहरू, अलिकति सिँचाइमा सहयोग गर्नुपर्छ भनेर सिँचाइका कार्यक्रम सञ्चालन गर्यौं र अलिकति आधुनिकीकरण गर्नुपर्छ भन्ने हिसाबले हामीले मकै बालीमा नयाँ नयाँ मेसिनरी औजारहरूको प्रयोग गरेर जान खोज्यौं। मकै खेतीमा सरकारले गरेको लगानीलाई थप आयमूलक बनाउँदै लगिएकोले कृषि क्षेत्रमा सर्वसाधारणको आकर्षण बढ्दै गएको छ। माउन्टेन टेलिभिजनका लागि खोटाङ सहकर्मी सञ्जीव राईको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। टेलिभिजन विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उदयपुर बेलका नगरपालिकाका स्थानीयले मौरी पालनको तालिम दिएको छ। कृषकहरूलाई आत्मनिर्भर बनाउने लक्ष्यसहित गत बिहिबारबाट सुरु भएको प्रशिक्षण मङ्गलबार सम्पन्न भएको छ। परम्परागत मोडेघारमा मौरी पालन गर्दै आएका कृषकहरूलाई कार्यक्रममा सहभागिता गराइएको थियो। आधुनिक मौरी पालन तालिमले कृषकहरूको व्यवसाय वृद्धि हुने बेलका नगरपालिका कृषि शाखाको विश्वास रहेको छ। मोडेघारमा मौरी पालन गरिरहेको र यो क्षेत्रमा चाहिँ मौरी पालनलाई यदि आधुनिकतातर्फ लान सकेको खण्डमा धेरैभन्दा धेरै उत्पादन वृद्धि गर्न सकिने र किसानहरूको आय स्तरमा चाहिँ प्रत्यक्ष यसले लाभ पुर्याउने हुनाले यो चाहिँ व्यवसायमुखी तालिमको रूपमा हामीले यहाँ केही न केही 1-2 गार 2-3 गार मौरी पालेकै कम्तीमा 1-2 गार मौरी भएकै किसानहरूलाई बोलाएर चाहिँ आधुनिक तरिकाले मौरी पाल्न सिकाएर उहाँहरूको क्षमता अभिवृद्धि गर्दै उत्पादन बढाउने कुराका लागि भनेर यो तालिम राख्न खोजिएको हो। यस्ता तालिम कृषकहरूको लागि उपयोगी हुने सहभागीहरूले बताएका छन्। कार्यक्रममा सहभागीहरूले यस्ता तालिम विद्यालय शिक्षाभन्दा प्रभावकारी र व्यावहारिक भएको पनि बताएका छन्। यो मौरी पालन सम्बन्धी सामान्य मात्रै ज्ञान थियो। हामी चाहिँ खोपीमा अनि चाहिँ तपाईँको त्यो ढोडहरूमा मुढामा पाल्ने गरिन्थ्यो र मौरी सम्बन्धी हामीलाई केही नै ज्ञान थिएन। तर अब यो जुन हाम्रो उहाँ बुद्धिनाथ तिमसिना सरले यो क्लास राख्नुभयो यो मौरी तालिम, त्योबाट चाहिँ हामीलाई चाहिँ आकाश पातालकै चाहिँ फरक अहिले पायौँ। मौरीलाई कसरी संरक्षण गर्ने, मौरीलाई कसरी चिन्ने, मौरीको जीवन चक्र के हो। बेलका नगरपालिकाले कृषि प्राविधिक मार्फत नियमित रूपमा कृषि लक्षित कार्यक्रम गर्दै आएको छ। सप्तकोशीको सीमामा रहेको भारतीय बजारमा नेपालीहरूको जाने क्रम ह्वात्तै घटेको छ। कोरोनाका कारण सीमा सुरक्षामा कडाई गरेपछि नेपालीहरू सीमा पार गरेर भारतीय बजार जाने क्रम घटेको हो। कोरोना संक्रमण बढेसँगै नेपाल भारत सीमा क्षेत्रमा गरिएको कडाइका कारण नेपालीहरूको जाने क्रम घटेसँगै सप्तरीको सीमा क्षेत्रमा पर्ने भारतीय बजार सुनसान भएको छ। कोशी गाउँपालिकासँगै सीमावर्ती क्षेत्र भान्टाबारी हुँदै भारतीय बजार भीमनगर जानेहरूको संख्या निकै कम भएको छ। विगतमा दैनिक सयौं नेपालीको भिड लाग्ने ती बजारहरूमा यति बेला बिरलै नेपालीहरू आउने गरेको भारतीय व्यापारी बताउँछन्। कहाँ है, बॉर्डर तो बंद है, लोग बगल होकर के आते हैं, काम करके अपना चले जाते हैं। जैसे अभी हम निर्बाध रूप से आए बाइक से, और तो सामने से तो आ सकते हैं लेकिन बगल से नहीं जा सकते हैं।
अच्छा, पहले से बहुत टाइट है। हाँ, पहले से टाइट है। इससे आपका मार्केट में प्रॉब्लम आ रही है? बहुत प्रॉब्लम है कि देखते हैं सुबह से शाम तक हम लोग बैठे रहते हैं। पहले कितने का मतलब दिन में होता था? पहले तो हो जाता था खाने पीने के लिए, अभी तो जो है सो पान का भी पैसा नहीं होता है। क्या है आपका इधर व्यापार है? बहुत मंदा भी चल रहा है, जब से कोरोना वाला चला है उसके बाद तो बहुत मंदा चल रहा है। अभी लोग कितना आता है? बहुत कम आता है, लेकिन बहुत कम आता है। अभी पहले से ज्यादा हो रहा है ना? अभी बहुत कम हो रहा है। पछिल्लो केही महिना यता सीमा केही खुकुलो भए पनि यातायात आवत जावतमा कडाई गरिएको छ। मुख्य नाकामा कडाई भएसँगै केही व्यापारी लुक्की छिपी आवत जावत गर्ने गरेको पाइन्छ। नेपालमा भन्दा तुलनात्मक रूपमा दैनिक उपभोग्य सामग्री सस्तोमा पाइने हुँदा नेपालीहरू भारतीय बजार जाने गरेका थिए। के गर्न आउनुभएको तपाईँहरू? सामान लिन आएको छु। कहाँबाट आउनुभएको? फतेहपुर सप्तरी। सधैँ यतै आउनुहुन्छ? कहिले काहीँ अब छुट्टीको बेला आइन्छ। कस्तो छ यता? धेरै सस्तो पर्छ र आउनुहुन्छ? सस्तो नै हो। सीमा क्षेत्रमा भएको कडाई कोरोना फैलन नदिन महत्त्वपूर्ण हुन्छ। साथै नेपालीहरूलाई भारतीय बजारमा निर्भर नहुन पनि सन्देश दिएको छ। माउन्टेन टेलिभिजनका लागि सप्तरी सहकर्मी सुमन रायमाझी र क्यामेरामा मिलेन्द्र बस्नेतको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। संसदको महिला तथा सामाजिक समितिले वार्षिक कार्यक्रम निर्माण गर्दा कानुनी तथा नीतिगत पक्षहरूमा पूर्व तयारी गर्न सरकारलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले कार्यक्रम निर्माण गर्दा नै कानुनी तथा नीतिगत पक्षहरूमा पूर्व तयारी गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। लागि वार्षिक कार्यक्रम तयार गर्दा हरेक कार्यक्रमको लागि कार्य सम्पादन गर्ने ढाँचाको सोको विद्यमान संरचनाको अवस्था, कानुनी तथा नीतिगत पक्षहरूको पूर्व विश्लेषण सहितको पूर्व तयारी अनिवार्य रूपमा गराउन महिला समिति, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले वार्षिक रूपमा सम्पादित कार्यक्रमको उपलब्धि वा सर्जित अवस्थाको मापन अनिवार्य गर्न समेत मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै प्रत्येक स्वीकृत कार्यक्रम कार्यान्वयनपछि प्राप्त भएको परिणाम अनिवार्य रूपमा मापन गरी सोको प्रतिवेदन सार्वजनिक गर्न पनि सभापति पालले निर्देशन दिनुभएको छ। राष्ट्रिय निकुञ्जमा गैंडा गणनामा खटिएकालाई आक्रमण गर्ने नरभक्षी बाघ ललितपुर स्थित सदर चिडियाखानामा ल्याएको छ। निकुञ्जको टोलीले आइतबार साँझ नियन्त्रणमा लिएको बाघलाई मंगलबार बिहान ललितपुरको जावलाखेल स्थित केन्द्रीय सदर चिडियाखानामा ल्याएको हो। आइतबार गैंडा गणना गरी फर्कने क्रममा हात्तीलाई घाँस काट्दै गरेको अवस्थामा हात्तीसारका कर्मचारी 34 वर्षीय पुलिस राम थारूको सोही बाघले आक्रमण गर्दा ज्यान गएको थियो। निकुञ्जका कर्मचारीलाई मारेपछि उक्त बाघलाई डाँट हानेर नियन्त्रणमा लिएको थियो। 10 वर्षको उक्त भाले बाघलाई बर्दियाबाट गाडीमा हालेर ललितपुर ल्याएको हो। बजेटको व्यवस्था गर्नुपर्छ भनेर हामीले कुरा राखेका छौँ। त्यस्तै कम्तीमा पनि 10-12वटा त्यो बाघहरूलाई राख्ने चाहिँ टाइगर केजको व्यवस्था गर्नुपर्छ राज्यले भनेर हामीले त्यो कुरा पनि राखेका छौँ। यस्ता थुप्रै समस्या समाधान गर्नको लागि वन तथा वातावरण मन्त्रालयले विभिन्न मन्त्रालयमा अर्थ मन्त्रालय, सामान्य प्रधानमन्त्रीज्यू लगायत हामीले सबैसित लबिङ गरेका छौँ र यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको लागि यो मन्त्रालय अगाडि बढिराखेको अवस्था छ। बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र खाता जैविक मार्ग वरपर केही महिना यता सिलसिलाबद्ध रूपमा बाघले स्थानीयमाथि आक्रमण गरिरहेको छ। यसै आर्थिक वर्षमा मात्रै 10 जना मानिसको मृत्यु बाघको आक्रमणबाट भएको छ। बर्दिया निकुञ्जले अहिलेसम्म 4 वटा नरभक्षी बाघलाई नियन्त्रणमा लिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
नयाँ वर्ष 2078 को प्रारम्भसँगै 15वटा कम्पनीहरूले झण्डै रु 5 अर्ब 55 करोड 42 लाखभन्दा बढीको 5 करोड 55,42,650 किता आइपिओ जारी गर्ने तयारी गरिरहेका छन्। आइपिओ निष्कासनको लागि 11 जलविद्युत कम्पनी, 2 लघुवित्त कम्पनी र अन्य समूहका 2वटा कम्पनी रहेको धितोपत्र बोर्डले जनाएको छ। धितोपत्र बोर्डमा भुटेकोशी जलविद्युतले सबैभन्दा बढी 1 करोड 50 लाख किता आइपिओ निष्कासन अनुमति माग गर्दै निवेदन दिएको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाए लगतै कम्पनीहरू आइपिओ जारी गर्ने तयारीमा जुटेका छन्। पछिल्लो समय आइपिओमा लगानीकर्ताको आकर्षण बढ्दै गएको खुलेका डिम्याट खाताको संख्याले देखाएको छ। हाल मुलुकभर डिम्याट खाताको संख्या 33,53,000 भन्दा बढी रहेको छ। छोटो समयमा थोरै लगानीबाट आकर्षण प्रतिफल प्राप्त हुने देखेपछि आइपिओ प्रति लगानीकर्ताको आकर्षण बढेको हो। यसअघि नेपालको पुँजी बजारमा इतिहासमै सबैभन्दा ठूलो आइपिओ नेपाल इन्फ्रास्ट्रक्चर बैंक नेफ्राले निष्कासन गरेको थियो। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। जनआन्दोलन दिवस अर्थात् 23 वर्षसम्म चलेको पञ्चायती शासन अन्त्य भएको दिनको सम्झना। जनआन्दोलनको बलमा सत्तामा पुगेका दलहरूले नै यसको महत्त्व बिर्सिएको आरोप। राजनीतिक क्षेत्रमा चुलिँदै गएको विसङ्गति विरुद्ध खबरदारी गर्न उपप्रधानमन्त्री ईश्वर पोखरेलको आह्वान। राजनीतिक अगुवाहरूमा पद र कुर्सी मोहको कोलाहल देखिएको टिप्पणी। एमालेको खनाल नेपाल समूहद्वारा बागमती प्रदेशमा समानान्तर कमिटी घोषणा। अष्टलक्ष्मी साकेको संयोजकत्वमा 175 सदस्य समानान्तर कमिटी गठन। नेकपा माओवादी केन्द्रले 4 जना सांसदलाई हटाएको पत्र संसद सचिवालयमा बुझायो। लेखराज भट्ट, टोप बहादुर राई माझी, प्रभु शाह र गौरी शंकर चौधरी सांसदबाट हट्ने। कोरोना रोकथामको लागि लकडाउन नगर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको स्पष्टोक्ति। सबै किसिमका प्रभावकारी कदमहरू चाल्न सरकार तयार। थप 2 कार्यकाल राष्ट्रपति बन्ने विधेयकमा हस्ताक्षर गरेसँगै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सन् 2036 सम्म सत्तामा रहने, रुसमा सबैभन्दा बढी शासन गर्ने व्यक्ति बन्ने। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनल अन्तर्गत पहिलो लेगमा स्पेनिस क्लब रियल मड्रिडको जित। मड्रिडसँग लिभरपुल 3-1 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।